नमस्ते बोल रही क्यामेरा ठाउँ ठाउँ गाडीको दुरी नै आउनु पर्यो सबक कटाइदियो तिमी त्यहाँ बसेर सबक कटाइदियो अनि त्यहाँ घुम्न बसेर अनि ब्यागमा पोखरी के पाउला के तिमी उत्यहाँ बसेर अनि सर अब मान्छे गर्दै जान्छ देखाउ न एकछिन त एकछिन देखाउ अनि यता सुन्नु यो पोखरीले प्लेयर आउने नमस्ते नमस्ते सबैलाई नमस्ते नमस्कार नमस्कार हाम्रो मोजा यो क्यामेरा चाहिँ हाई हेलो गरे मलाई दिँदा नि फेरि त्यस्तै फर्केर हाई दिने हेलो तै खबर से बा माथिबाट किन दिनु भएको नमस्ते केटा नमस्कार नमस्ते न क्यामेरालाई ओए गोल्ड हेर्न गोल्ड वा